आदरणीय मेरा साथीहरू र विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आज यो पहिलो क्लास हामीले प्रायःसो क्लास लिने काम आफू पनि गर्छौं र अरूले गरेको पनि हेर्छौं। म सीताराम माविमा कार्यरत गणित विज्ञान शिक्षक रमेश कुमार महतो। मैले पढाउने तरिका जुन छ त्यो तरिकाको बारेमा म अब दैनिक रूपमा विद्यार्थी भाइ बहिनीहरूलाई अवगत गराउन चाहन्छु र यो कुरालाई राम्रो तरिकाले मनन गर्नुभयो भने ट्युसन पनि लिनु पर्दैन र राम्रो हुन्छ। पढाइको बारेमा धेरै राम्रो हुन्छ। त्यसकारणले गर्दाखेरि हेर्नु होला, प्रायःसो हामीले के देख्छौं भने सरहरू या साथीहरूले के गर्नुहुन्छ भने बुक लिएर सुरुवात गर्नुहुन्छ। 9 मा गइसकेपछि अब 8 को सबै कुराहरू आउँछन् भनेर ढुक्क भएर 9 कै किताब सुरु गर्नुहुन्छ। 10 मा गइसकेपछि 9 को कुरा सबै आइहाल्छ भनेर 10 कै कुरा सुरु गर्नुहुन्छ। तर मेरो त्यो बानी छैन। मैले के गर्छु भने जुनसुकै क्लासको विद्यार्थी होस्, चाहे वो 7 को होस्, चाहे वो 8 को होस्, 9 को होस्, 10 को होस्, जुनसुकै क्लासको विद्यार्थी होस्, सबभन्दा पहिलो क्लास मेरो के हुन्छ भने फर्स्ट अफ अल फर्स्ट पिरियड जुन छ मेरो, त्यो मेरो क्लास, मेरो सिस्टम, मेरो टेक्निक जुन छ, तरिका जुन छ, त्यो अनुसारमा क्लास लिने काम गर्छु र हजुरहरू सामुन्नेमा यो देखाउन चाहन्छु। र यही अनुसार आफ्नो घरमा रहेका बालबालिकालाई देखाउनु भयो भने, 8, 9, 10 का विद्यार्थीहरूले देखाउनु भयो भने उसले स्टेप बाई स्टेप क्लास लिँदाखेरि उसले दायाँ बायाँ कतै पनि हेर्नु पर्दैन, राम्रो तरिकाले बुझिन्छ। त मैले खास गरेर अब यो गणितको क्लास त्यहाँ लिइरहेको छु। गणितको क्लासको बारेमा मैले अवगत गराउन चाहन्छु। मेरो के हुन्छ भने सबभन्दा पहिला मैले देख्छु विद्यार्थीहरूलाई पढाइ त हुन्छ, म्याथमा धेरै तेज हुन्छ, तर उसलाई सोध्छु म कहिलेकाहीँ गएर, बाबु तिमी त 8 मा पढेर आयौ, तिम्रो म्याथ बुक जुन छ नि त्यो गणित किताबमा, गणितको जुन किताब छ टोटल, त्यो किताबमा कति किसिमका म्याथमेटिक्सहरू छन्, कति क्षेत्र छन् त्यसको, कति एरिया छन् त्यसको सोद्धाखेरि, अनि अल्जेब्रा, अर्थमेटिक र ज्योमेट्रीको नाउँ चाहिँ लिन्छ, त्यस पछाडि ऊ हराउन थाल्छ। त्यसकारणले गर्दाखेरि त्यो बुकमा कति किसिमका म्याथमेटिक्स छन् भित्र, त्यो चाहिँ अवगत गराउँछु म सबभन्दा पहिला। जस्तै 1 नम्बरमा अल्जेब्रा, नेपालीमा बीजगणित भन्छ, जसबाट इक्जाममा 24 नम्बरको क्वेसन चाहिँ आउँछ। त्यस पछाडि अर्थमेटिक, अङ्कगणित, जसको 14 नम्बरको क्वेसन आउँछ। 3 नम्बरमा छ ज्योमेट्री, ज्यामिति, जसको 25 नम्बरको क्वेसन आउँछ। मेन्सुरेसन, क्षेत्रमिति, 16 नम्बरको क्वेसन आउँछ। ट्रिग्नोमेट्री, त्रिकोणमिति, 6 नम्बरको क्वेसन आउँछ। स्ट्याटिस्टिक्स, तथ्याङ्क शास्त्र, 7 नम्बरको क्वेसन आउँछ। प्रोबेबिलिटी, सम्भाव्यता, 4 नम्बरको क्वेसन आउँछ। र सेट, समूह, 4 नम्बरको क्वेसन आउँछ। सबभन्दा पहिला म भाइ बहिनीहरूलाई यो कुरो अवगत गराउन चाहन्छु र गराउँछु, उसलाई कम्प्लिट गराउँछु। किनभने सबै च्याप्टरको बारेमा, यो 8 किसिमको गणितको बारेमा पढ्नुपर्छ भन्ने कुरा थाहा भयो भने अनि पो यो क्वेसन यो पाठको हो, यो क्वेसन अल्जेब्राको हो, यो क्वेसन अर्थमेटिकको हो, यो क्वेसन ज्योमेट्रिकको हो भन्ने थाहा हुन्छ त। यदि यसरी छुट्याएर पढाइएन भने त हुँदैन। त्यसकारणले गर्दा मेरो तरिका के छ भने सबभन्दा पहिला यसलाई कम्प्लिट गर्ने र भाइ बहिनीहरूले जसले हेरिराख्नु भएको छ त्यो भाइ बहिनीहरूले यसलाई सबभन्दा पहिला कम्प्लिट गर्नु पर्यो र ढुक्क भएर बस्नु होला। मैले भनेका जुन तरिकाहरू छ, मैले लिएका जुन क्लासहरू छ, त्यो क्लासको बारेमा सबै क्लासलाई एटेम्प्ट गर्नुभयो भने गणित धेरै राम्रो हुन्छ। र म सबभन्दा पहिला के गर्न चाहन्छु भने सबभन्दा फर्स्ट अफ अल त मैले यति अवगत गराउँछु र सबभन्दा पहिला मैले यो अल्जेब्रालाई सिकाउँछु। किनभने यी सबै गणितमा अल्जेब्राको काम आउँछ। अल्जेब्रा नआइकन यिनीहरूलाई चाहिँ अर्थमेटिकमा पनि अप्ठ्यारो हुन्छ,
ज्योमेट्रीमा पनि अप्ठ्यारो हुन्छ, मेन्सुरेसनमा पनि अप्ठ्यारो हुन्छ, ट्रिग्नोमेट्रीमा पनि अप्ठ्यारो हुन्छ, स्ट्याटिस्टिक्समा पनि अप्ठ्यारो हुन्छ, प्रोबेबिलिटीमा पनि अप्ठ्यारो हुन्छ यदि अलजेब्रा आएन भने। त्यस कारणले सबभन्दा पहिला म के गर्छु भने अलजेब्रालाई कम्प्लिट गराउन तर्फ जान्छु, अलजेब्रालाई पढाउँछु। अब यो अलजेब्राको बारेमा मेरो पढाउने के हुन्छ भने म क्लासबाट सुरु गर्दैन। जस्तै अलजेब्रा हो त व्हाट इज द स्टार्टिङ पोइन्ट अफ अलजेब्रा? अलजेब्राको सुरुवात कहाँबाट हुन्छ? अर्थमेटिकको सुरुवात कहाँबाट हुन्छ? ज्योमेट्रीको सुरुवात कहाँबाट हुन्छ? यिनीहरूको जन्म कहाँबाट हुन्छ? स्टार्टिङ पोइन्ट के हो यो अलजेब्रा, अर्थमेटिक र ज्योमेट्रीको? प्राय यसो विद्यार्थीहरूलाई सोधौँ न, थाहा हुँदैन यिनीहरूलाई। किनभने पढाइ गरेकै हुँदैन, डाइरेक्ट हामी बुकमा जान्छौँ। अनि बुकमा गइसकेपछि अब 9 मा गयो भने फ्याक्टरबाट सुरु भइहाल्छ, 10 मा गयो भने एलसिएम र एचसिएफबाट सुरु भइहाल्छ अलजेब्राको। 8 मा जाने हो भने 8 मा अलिकति यसको कुराकानीहरू छ। जबसम्म हामीलाई कुनै पनि विद्यार्थीलाई 3, 4, 5, 6, 7, 8 यिनीहरूको बारेमा क्रमशः जानकारी हुँदैन भने विद्यार्थीलाई बुझाउन गाह्रो हुन्छ। त्यस कारणले सबभन्दा पहिला अलजेब्राको बारेमा पढाउँछु म जहिले पनि पढाउँदाखेरि। र अलजेब्राको सुरुवात के हो, त्यो सुरुवात कहाँबाट हुन्छ, यसको जन्म कहाँबाट भएको हो, केबाट भएको हो, त्यसको बारेमा चाहिँ अब फर्स्ट आज पिरियड छ त्यसको बारेमा म सुरुवात गर्छु। अनि त्यो चाहिँ हेर्दै गर्नु होला। अब यो जुन 8 काइन्ड्स अफ त्यहाँ लेखा थिएँ मैले, त्यो 8 किसिमको जुन क्षेत्र छ, एरिया छ जुन गणित किताबभित्रको, सबभन्दा पहिला म अलजेब्राको बारेमा अवगत गराउन चाहन्छु र गराउँछु। राम्रो तरिकाले हेर्ने काम गर्नु होला। अलजेब्रा बीजगणित, अलजेब्राको सुरुवात जुन छ नि कहाँबाट भएको हुन्छ? What is the starting point of the algebra? What is the starting point of algebra? Term is the starting point of algebra. अलजेब्राको सुरुवात टर्मबाट भएको हुन्छ, पदबाट भएको हुन्छ। अलजेब्राको जन्म पदबाट भएको हुन्छ। यी कुरा हामीहरूले पहिला सिक्नुपर्छ, बुझ्नुपर्छ। त्यस पछाडि यो टर्म जुन छ नि, पद जुन छ नि, व्हाट इज टर्म? पद केलाई भनिन्छ? What do you mean by term? What is term? Term is the combination of symbol, number and letter. Term is the combination of symbol, number and letter. नेपालीमा चिन्ह, अङ्क, अक्षर मिली बनेको अभिव्यञ्जकलाई पद भनिन्छ। चिन्ह प्लस माइनस मल्टिप्लाई डिभाइड, चिन्ह, अङ्क, अक्षर मिली बनेको अभिव्यञ्जकलाई पद भनिन्छ, टर्म भनिन्छ। यति बुझिसकेपछि हामीले यहाँ इक्जाम्पलको रूपमा सोध्छौँ। के सोध्छौँ त? -7AQ यो टर्म हो कि होइन, यो पद हो कि होइन, विद्यार्थीलाई सोध्छौँ हामी। उसले चाहे त्यो 3 को होस्, चाहे 4 को होस्, चाहे 5 को होस्, चाहे 6 को होस्, चाहे 7 को होस्, उसले निर्धक्क रूपमा भन्छन् विद्यार्थी। 9 ले बिगार्न सक्छ, 10 ले बिगार्न सक्छ, किनभने उनीहरूको दिमाग 10 तिर दौडेको हुन्छ। तर 3, 4, 5, 6, 7 ले उसले बिगार्दैन, किनभने अघि नै भनिसकेका छ, चिन्ह, अङ्क, अक्षर मिली बनेको अभिव्यञ्जकलाई पद भनिन्छ। त यो पद हो कि होइन भनेर क्वेसन गर्ने बित्तिकै उसले भन्छ यो पद हो। अनि क्वेसन आउँछ किन पद हो? त यसमा चिन्ह पनि छ, अङ्क पनि छ, अक्षर पनि छ, तीनटै भएको हुनाले यसलाई पद भनिन्छ भनेर उसले भनिहाल्छ। त्यस पछाडि अर्को क्वेसन सोधिने हो, 7AQ यो चाहिँ पद हो कि होइन? अनि विद्यार्थीले के भन्छ? सर होइन होइन, यो त पद होइन। अनि किन होइन? यसमा सिम्बल छैन, यसमा चिन्ह छैन, यसमा नम्बर छ र लेटर छ, चिन्ह अङ्क र अक्षर छ, चिन्ह छैन, सिम्बल छैन,
त्यसकारण यो पद चाहिँ होइन भनेर भन्छन्, किनभने उसलाई थाहै छैन। जुन कुरो थाहा छैन त्यो कुरा त भन्नु पर्यो पनि। अनि यहाँ मैले के लेखिदिने गर्छु भने सुरुमा कुनै चिन्ह नभए प्लस बुझ्नु पर्छ भन्छ। मैले लेखिदिएँ यहाँ, सुरुमा कुनै चिन्ह नभए प्लस बुझ्नु पर्छ। प्लस लेखेको पनि हुँदैन, प्लस लेख्नु पनि पर्दैन, यहाँ बुझ्नु पर्छ। माइनस चाहिँ लेखेको हुन्छ, प्लस लेखेको हुँदैन। नलेखेको भन्ने बित्तिकै यहाँ कुन चिन्ह बुझ्ने त? प्लस बुझ्ने। अनि फेरि क्वेसन गर्छु म, त्यसो भए यो टर्म हो कि होइन? हो सर। अनि किन हो त? अघि त्यही तिम्रै मुखले भनेको हो कि टर्म होइन, अहिले फेरि टर्म हो किन भने त? त्यतिखेर थाहा थिएन सर, त्यतिखेर यहाँ चाहिँ लुकेको हुन्छ प्लस भनेर थाहा थिएन, अब थाहा भयो, त्यसकारणले यो चाहिँ टर्म हो भनेर बुझिन्छ यसरी कुरा। तेस्रो नम्बरमा सोधिदिन्छु म AQ, अब यो चाहिँ टर्म हो कि होइन? फेरि उसले भन्छ यो टर्म होइन। अनि म सोध्छु किन होइन? त यसमा सिम्बल छ, प्लस चिन्ह छ, यसमा नम्बर छैन, यसमा अङ्क छैन भनेर भन्छन् उनीहरूले। प्लस चिन्ह लुकेको छ, अक्षर चाहिँ छ, अङ्क छैन, त्यसकारणले यो टर्म होइन, पद होइन। अनि फेरि पनि लेखिदिन्छु म, सुरुमा कुनै अङ्क नभए एक बुझ्नु पर्छ भन्ने बित्तिकै अनि उसले फेरि सोध्छु म, सुरुमा कुनै अङ्क नभए के हुन्छ त? यहाँ 1 हुन्छ, 1 हुन्छ, 1 बुझ्नु पर्छ। त्यसो भए यो पद हो कि होइन त? हो। किन हो त? सुरुमा प्लस चिन्ह लेख्नु पर्दैन, लेखेको हुँदैन, बुझ्नु पर्छ त प्लस चिन्ह पनि भयो। सुरुमा कुनै अङ्क नभए 1 हुन्छ, 1 बुझ्नु पर्छ। 2, 3, 4, 5 लेखेको हुन्छ तर 1 लेखेको हुँदैन। त्यसकारण यसमा चिन्ह प्लस छ, यसमा चिन्ह पनि छ, अङ्क पनि छ, अक्षर पनि छ, त्यसकारणले चाहिँ यो पद हो भन्ने कुरा। यसरी मैले पदको जानकारीको बारेमा पहिला सिकाउँछु। पद र म भन्छु एउटा अक्षर जुन छ, जस्तै ए छ, एउटा ए अक्षरमा अथवा एबीसीडी जुनसुकै अक्षर होस्, यसमा 4 थोक लुकेको छ, दिएको छैन, लेखेको छैन, लेख्नु पनि हुँदैन, बुझ्नु पर्ने हुन्छ। म क्लास लिँदाखेरि देखेछु यस्ता यस्तो समस्याहरू। 9 मा गएर 10 मा गएर 75% 80% विद्यार्थीलाई हेर्छु, सोध्छु म यसको बारेमा के हुन्छ, उसले राम्रो तरिकाले बताउँदैन, जसलाई मैले पढाएको छैन। त्यसकारणले गर्दाखेरि म के सिकाउँछु भने यो ए अक्षर जुन छ, यो ए अक्षरसँग कुन कुन कुरो लुकेको छ, दिएको छैन तर बुझ्नु पर्छ, त्यो सिकाउँछु। सुरुमा प्लस चिन्ह लुकेको हुन्छ, यो लेखेको हुँदैन, लेख्नु पनि पर्दैन। अङ्क 1 लेखेको हुँदैन, लेख्नु पनि पर्दैन, बुझ्नु पर्छ। पावरमा 1 लेखेको हुँदैन, लेख्नु पर्दैन, बुझ्नु पर्छ। डिभाइडमा 1 यी 4 थोक लेखेको हुँदैन, कुनै पनि लेटरमा हुँदैन, त्यो हामीले बुझ्ने कुरा हो। यसको बारेमा यदि विद्यार्थीलाई सही ज्ञान छैन भने हामीले पछिको क्लासमा गएर पढ्न र पढाउन धेरै गाह्रो हुन्छ। त्यसकारणले यहाँ लुकेको के त? एउटा अक्षरसँग 4 थोक लुकेको हुन्छ भने, कुनै एउटा अङ्क छ भने योसँग चाहिँ 3 थोक लुकेको हुन्छ। प्लस पावरमा 1 तल 1 हो। नम्बरसँग 3 थोक लुकेको हुन्छ, यो लेखेको हुँदैन, लेख्नु पर्दैन, बुझ्नु पर्छ। अक्षरसँग पनि 3 थोक लेखेको हुँदैन, लेख्नु पर्दैन, बुझ्नु पर्छ। यसरी बुझ्ने काम चाहिँ गर्नु पर्यो। त अल्जेब्राको सुरुवातको पहिलो क्लास आज यतिसम्म म पढाउँछु। त्यस पछाडिको क्लास के हुन्छ भने, यो क्लास विद्यार्थीलाई दिइसकेपछि अनि हुन्छ पद कसरी छुट्याउने। एउटा पद हो कि, 2टा पद हो कि, 3वटा पद हो कि, 4वटा पद हो कि,
योभन्दा पछाडिको क्लास पद छुट्याउने, कसरी छुट्याउने, कसरी चिन्ने, यो 1 टर्म 2 टर्म 3 टर्म 4 टर्म, त्यस पछाडिको क्लास हुन्छ एड, सब्सट्र्याक्ट, जोड, घटाउ, गुणन, भाग। सिस्टम हो सबै थोकको। सिस्टममा पढ्ने हो भने हामीले चाहिँ बुक चाहिँ युज गर्नु पर्दैन। जतिमा भन्छु त्यति बुझ्दै जाने हो भने आनन्दले क्लासको कुराकानी हुन्छ र प्रत्येक क्लासलाई एटेन्ड गर्नु होला। राम्रो तरिकाले बुझिन्छ। त आजको क्लास भयो 8 काइन्ड्स अफ चाहिँ म्याथ छ त्यो बुकमा, जसको पहिलो क्लास अल्जेब्रा जुन छ यो पढ्नुपर्छ, यो राम्रो हुन्छ। अल्जेब्राको सुरुवात पदबाट हुन्छ। अब यो पद के मिलेर बन्छ, चिन्ह अङ्क अक्षर मिली बनेको अभिव्यञ्जकलाई पद भनिन्छ। यो चाहिँ पद हो, यो चाहिँ पद होइन भनेको थियो, तर लुकेको कुराहरू यसरी हामीले बुझ्ने हो भने हाम्रो क्लास पहिलो क्लास चाहिँ राम्रो तरिकाले यसलाई कम्प्लिट गर्दै जाउँ। अब अर्को दिन अर्को क्लासको बारेमा म फेरि प्रस्तुत गर्नेछु र मलाई पूर्ण विश्वास छ यदि क्लास राम्रो तरिकाले ध्यान दिएर लिने काम गर्नुभयो भने, हेर्ने काम गर्नुभयो भने, जसलाई गणित आउँदैन, गणित जान्दै नजान्ने, केही पनि नजान्ने, स्टेपै चाल्न नआउने खालको विद्यार्थी छ भने त्यसलाई पनि म सिकाएर छोड्छु, सिकाएर देखाउँछु। यो चाहिँ मेरो एउटा मनको इच्छाको कुरा हुन्छ। म सिकाएरै छोड्छु, जुन कुरा म जिद्द गरिहाल्छु म सिकाएरै छोड्छु। त्यस कारणले ढुक्क भएर चाहिँ पढाएको कुरा ध्यान दिनु होला र आजको क्लास यही समाप्त हुन्छ। हस्त, नमस्कार।